नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई देखाउन गइरहेको छु कसरी तपाईहरुले FIFA वर्ल्ड कप रसिया 2018 आफ्नो एन्ड्रोइड मोबाइल फोनमा हेर्न सक्नुहुन्छ। हो साथीहरु, अब तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा चाहिँ एकदमै फ्री FIFA वर्ल्ड कप रसिया 2018 लाइभ म्याच आफ्नो एन्ड्रोइड मोबाइल फोनमा हेर्न सक्नुहुन्छ। साथीहरु, त्यो कसरी हेर्ने हो त्यसको बारेमा म अब तपाईहरुलाई बताउन गइरहेको छु। तर त्यो भन्दा पहिला तपाईहरुसँग मेरो एउटा रिक्वेस्ट छ, अझैसम्म तपाईहरुले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई नि प्रेस गर्नु होला। ल त सुरु गरौँ। साथीहरु, अहिलेको समयमा यदि तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा FIFA वर्ल्ड कप रसिया 2018 हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अवश्य नै अन्तिमसम्म हेर्नु होला। साथीहरु, त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा दुईटा एप्लिकेसनको आवश्यकता पर्छ। तपाईहरुले दुईटा एप्लिकेसनको माध्यमबाट आफ्नो एन्ड्रोइड मोबाइल फोनमा FIFA वर्ल्ड कप रसिया 2018 लाइभ म्याच हेर्न सक्नुहुन्छ। साथीहरु, त्यो दुईटा एप्लिकेसन कहाँबाट डाउनलोड गर्ने हो त्यसको बारेमा अब म तपाईहरुलाई बताउन गइरहेको छु। साथीहरु, यो भिडियो धेरै नै महत्त्वपूर्ण छ। यदि तपाईले यो भिडियोलाई स्किप गर्नुहुन्छ अथवा भगाएर हेर्नुहुन्छ भने तपाईले बुझ्नुहुन्न कसरी तपाईले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा लाइभ यो म्याच हेर्न सक्नुहुन्छ FIFA वर्ल्ड कप रसिया 2018। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकिन हेर्नु होला। ल त सुरु गरौँ। साथीहरु, त्यो एप्लिकेसन डाउनलोड गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि साथीहरु, यहाँ माथिपट्टि तपाईहरुले फ्री VPN अनलिमिटेड टाइप गर्नु होला। FREE फ्री VPN UNLIMITED फ्री VPN अनलिमिटेड टाइप गरेर सर्च गर्नुहोस्। साथीहरु, दुईटा एप्लिकेसनको आवश्यकता पर्छ। यो पहिलो एप्लिकेसन हो र अर्को एप्लिकेसन पनि मैले तपाईहरुलाई बताउने छु। फ्री VPN अनलिमिटेड टाइप गरिसकेपछि हेर्नुहोस् तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ तपाईले तेस्रो नम्बरमा देख्न सक्नुहुन्छ फ्री VPN अनलिमिटेड। यसलाई हटस्पट VPN ले बनाएको छ। तपाईले यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ, चाबीको आइकन छ र त्यो माथि 2018 लेखेको छ। तपाईले यही एप्लिकेसनलाई डाउनलोड गर्नु होला। यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक चाहिँ मैले डिस्क्रिप्सनमा पनि दिएको छु। तपाईले त्यहाँबाट गएर यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो तेस्रो नम्बरको एप्लिकेसनलाई टच गर्नुहोस्। टच गरिसकेपछि हेर्नुहोस् तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। फ्री VPN अनलिमिटेड भनेर लेखेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यो एप्लिकेसनलाई मैले पहिला नै इन्स्टल गरेको थिएँ, त्यही भएर मेरोमा ओपन देखाएको छ। तपाईहरुकोमा इन्स्टल देखाउँछ, यसलाई इन्स्टल गर्नुहोस्। हेर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई 5 मिलियन भन्दा बढीले डाउनलोड गरेका छन् र यो एप्लिकेसनको तपाईले रेटिङ देख्न सक्नुहुन्छ। 4.7 को यो एप्लिकेसनको रेटिङ छ। साथीहरु, अब तपाईले यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरेपछि हेर्नुहोस् साथीहरु, तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ तलपट्टि स्किप भनेर लेखेको छ। तपाईले यहाँ स्किपमा एकचोटि टच गर्नुपर्ने हुन्छ। स्किपमा टच गरिसकेपछि हेर्नुहोस् साथीहरु, फेरि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ चेन्ज सर्भर भनेर लेखेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। चेन्ज सर्भरमा एकचोटि टच गर्नुहोस्। चेन्ज सर्भर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। त्यसमा टच गरिसकेपछि तपाईले यहाँबाट कन्ट्री चाहिँ इन्डिया सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यहाँ इन्डिया सिलेक्ट गर्नु होला। जस्तै यहाँ इन्डिया छ अनि यता एउटा डट देखाएको छ, यसमा टच गरेर चेन्ज सर्भर गर्नु होला। यो कन्ट्री सिलेक्ट गरिसक्नु भएको छ, कन्ट्री सिलेक्ट गर्नु होला। त्यसमा इन्डिया सिलेक्ट गर्नु होला साथीहरु। त्यसपछि तपाईले एउटा देख्न सक्नुहुन्छ एरो देखाइरहेको छ। तपाईले यो एरोमा एकचोटि टच गर्नुपर्ने हुन्छ। चेन्ज सर्भरमा टच गरेर इन्डिया सिलेक्ट गर्नुहोस् र त्यसपछि ब्याक भएर यहाँ माथिपट्टि एरो देखाइरहेको छ, यो एरोमा टच गर्नुहोस्। एरोमा टच गरिसकेपछि यसले एकैछिन लोडिङ लिन्छ, कनेक्टिङ भइरहेको छ र यहाँ हेर्नुहोस् कनेक्ट भइसकेको छ। अब तपाईले यो एप्लिकेसनलाई मिनिमाइज गर्नु होला, काट्नु होला नै, यसलाई बन्द गर्नु होला नै, मिनिमाइज गर्नु होला। होम बटन प्रेस गरेर यसलाई मिनिमाइज गर्नुहोस्। यो एप्लिकेसनलाई मिनिमाइज गरिसकेपछि फेरि तपाईहरुले प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि साथीहरु, यहाँ माथिपट्टि तपाईहरुले SonyLIV भनेर टाइप गर्नुपर्ने हुन्छ। SonyLIV SonyLIV FIFA वाच स्ट्रिमिङ अनलाइन भनेर देखाएको छ। यहाँ फर्स्ट अप्सन तपाईले यही अप्सनलाई टच गर्नु होला। SonyLIV चाहिँ तपाईले यो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ SonyLIV FIFA वर्ल्ड कप 2018 लाइभ भनेर लेखेको छ। तपाईले यो एप्लिकेसन पनि आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। साथीहरु, यो दुईटै एप्लिकेसनको डाइरेक्ट लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईले त्यहाँबाट गएर यो दुईटै एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरु, अब यो एप्लिकेसनलाई तपाईले डाउनलोड गरेर ओपन गर्नुहोस्। ओपन गरेपछि हेर्नुहोस् तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र हेर्नुहोस् साथीहरु, तपाईको मोबाइलमा त्यो VPN ले काम गरेछ कि गरे छैन भनेर तपाईले कसरी थाहा पाउन सक्नुहुन्छ। यहाँ माथि हेर्नुहोस् एउटा चाबीको आइकन देखाएको हुन्छ। तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ। यदि यो देखाएको छ भने तपाईको मोबाइलमा यो एप्लिकेसन, यो VPN एप्लिकेसनले काम गरेछ भने तपाईले बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस् यसले एकैछिन लोडिङ लिइराखेको छ।
र यहाँ हेर्नुहोस् ओपन भइसकेको छ र अब तपाईहरुले आफ्नो मोबाइलमा FIFA वर्ल्ड कप लाइभ रसिया 2018 हेर्नको लागि यहाँ माथिपट्टि तीनटा धर्काहरु देखाइरहेको छ। यो तीनटा धर्कामा एकचोटि टच गर्नुपर्ने हुन्छ। एकचोटि टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईले स्पोर्टको अप्सन देखाइरहेको छ। तपाईले यो स्पोर्टको अप्सनमा एकचोटि टच गर्नुहोस्। स्पोर्टको अप्सनमा टच गरिसकेपछि यहाँ हेर्नुहोस् 2018 FIFA वर्ल्ड कप रसिया भनेर देखाएको छ। तपाईले यसमा एकचोटि टच गर्नु होला। यहाँ हेर्नुहोस् टच गरिसकेपछि फेरि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। यहाँ देख्न सक्नुहुन्छ FIFA वर्ल्ड कप रसिया भनेर लेखेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले 2018 FIFA वर्ल्ड कप रसिया भनेर लेखेको छ र यसले एकैछिन लोडिङ लिन्छ साथीहरु। र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ 2018 FIFA वर्ल्ड कप रसिया प्ले भइसकेको छ। यसरी तपाईले यो एप्लिकेसनको माध्यमबाट 2018 को FIFA वर्ल्ड कप रसिया आफ्नो एन्ड्रोइड मोबाइल फोनमा लाइभ हेर्न सक्नुहुन्छ। यो दुईटा एप्लिकेसनलाई प्रयोग गरेर आफ्नो एन्ड्रोइड मोबाइल फोनमा तपाईहरुले FIFA वर्ल्ड कप रसिया 2018 लाइभ म्याचहरु हेर्न सक्नुहुन्छ। साथीहरु यो दुईटा एप्लिकेसनको प्रयोग गर्नु होला र यसरी तपाईले घरमा बसेरै आफ्नो एन्ड्रोइड मोबाइल फोनबाट 2018 आफ्नो एन्ड्रोइड मोबाइल फोनमा हेर्न सक्नुहुन्छ। यसरी साथीहरु तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा FIFA वर्ल्ड कप रसिया 2018 आफ्नो एन्ड्रोइड मोबाइल फोनमा हेर्न सक्नुहुन्छ लाइभ म्याच त्यही पनि फ्रीमा। र साथीहरु यदि मैले यो भनेको भिडियोमा तपाईले केही कुरा पनि बुझ्नु भएको छैन भने तल कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरु अझैसम्म तपाईहरुले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईले एउटा सब्स्क्राइबको बटन देखिदैछ त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्नु होला। यदि तपाईको कुनै पनि सल्लाह सुझाव छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् र शेयर गर्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला।